सम्पूर्ण अतिथिहरूलाई खदा अर्पण गर्ने कार्यक्रम गरिदिने म अनुरोध गर्दछु। गर्ने कार्यक्रममा प्रथमत हाम्रा अति मायालु अति बुद्धिशील व्यक्ति अनि उमेरले पनि धेरै माथि भएको हाम्रो बाजे श्रीमान बिबी गुरुङलाई प्रथमत खदा अर्पण गरिदिने अनुरोध गर्दछु। अनि दोस्रो चरणमा हाम्रा पुरन सुब्बा ज्यूलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। तेस्रो चरणमा हाम्रा भीमबहादुर गुरुङज्यूलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। श्रीमान जबरधन गुरुङलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। त्यसपछि नेहरू गुरुङलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। लाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। अर्पण गरिदिने अनुरोध गर्दछु। हाम्रा अति प्रिय पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। इन्द्रमान गुरुङलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। अर्पण गरिदिने अनुरोध गर्दछु। यसरी हाम्रा गुरुङलाई पनि खदा अर्पण गरिदिने साथसाथै हाम्रा ललित तामाङलाई पनि खदा अर्पण गरिदिने अनुरोध गर्दछु। मायालु उसै हाम्रो श्रीमान सुर्जु गुरुङलाई पनि खदा अर्पण। प्राङ्गणमा उपस्थित हुनुभएका मेरो आमा बाबा, बाजे बोजू, काका काकी, मामा माइजू, दाजु भाइ, दिदी बहिनी तथा मेरो सासानो प्यारो नानीहरू सबैलाई म गर्लाङ पुचार खण्ड मोटिभेट टिम एडभाइजर को नाता सबैलाई यस शुभ दीपावली को अवसर में हार्दिक अभिनंदन तथा स्वागत गर्दछु र यस प्राङ्गण में सानैदेखि खेलेर हुर्केका तपाईहरुकै सामुने नङ खोलेका हामी सबै मोटिभेट टिमका नानीहरू तपाईहरुकै नानीहरू हुन् र यस प्राङ्गणमा सायदै यो मात्रै दौराको कार्यक्रमहरू हुन सक्ला, तर तब सम्भव छ जब यो मोटिभेट टिमबाट तपाईहरु मोटिभेटेड हुनुहुँदैन। तब सम्भव छ जब यो टिमसँग जोडिएर प्रेरित भएर हुन्छ जोडिनुहुन्छ, तब यो सब कार्यहरू सफल हुन अवश्य सक्नेछ। तर तपाईहरुको एउटा
राम्रो सल्लाहले गर्दाखेरि, राम्रो कुराले गर्दाखेरि हाम्रो समाज गाउँ घर बदलिनु सक्छ अनि तपाईहरु हाम्रो यो सानो कार्यक्रमले अवश्य नै तपाईहरु प्रेरित हुनेछ भन्ने म आशा राखेको छु र भविष्यमा तपाईहरुको हाम्रो नानीहरुको एउटा सुगम उज्जवल भविष्य हुन सक्नेछ र जबसम्म तपाईहरु राम्रो कुरामा प्रेरित हुँदैन तबसम्म यो कुरा सम्भव छैन। जब राम्रो कुरामा प्रेरित हुनुहुन्छ त यो सब अवश्य सफल हुनेछ। मेरो सपना जहाँ गए पनि जहाँ बसे पनि हाम्रो गोर्खे सन्तानको बारेमा नै सोचेको हुनेछु र अहिले पनि सोचेको छु। सबैहरूले विगत उदाहरणहरू त सायद देख्नु भएको छ, तर कुनै पनि चीज कुनै पनि कुरा त्यो एउटा पारदर्शित हुनुपर्दछ। जब पारदर्शित हुँदैन तब त्यहाँ सफलको कुरा केही हुन सक्दैन। म आशा राखेको छु तपाईहरु यस्तै कार्यक्रमहरूलाई यस्तै कुराहरूलाई अवश्य नै तपाईहरुले अंगाल्ने छ र अवश्य नै तपाईहरुले आफ्नो सासानो नानीहरूलाई नाता नातिनी सबैलाई नै प्रेरित गराउनु हुनेछ भन्ने म आशा राखेको छु र सबैको विमर्श विचारले आज हामी यहाँ एकत्रित भएका छौं र तपाईहरु पनि हाम्रो यो सानो कार्यक्रममा उपस्थित हुनुभएको छ र यसमा हामी मोटिभेट टिमबाट तपाईहरुलाई धेरै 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 मायाको साथमा स्वागत गर्दछौं र यति भन्दै मेरो सानो वक्तव्यलाई यही नै विराम दिन चाहन्छु। धन्यवाद। ह्यापी दिवाली। र मोटिभेट अघि बढाउनको लागि म ल्याइरहेको छु एउटा संगीत। भाइ केवल गुरुङलाई स्टेजमा आएर यहाँबाट उहाँको सुमधुर आवाजमा गीत प्रस्तुत गरिदिने अनुरोध गर्दछु। भाइ केवल। जीवन जुता सुकेलै जाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जुता सुकेलै जाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जुका सुकेरै जाऊ मलाई, केवल भाइलाई हामी मोटिभेट टिमबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। विशेष गरी मोटिभेट टिम भन्दाखेरि अलिकति अनौठो लागिरहेको होला है।
दुई शब्द भन्न चाहन्छु। विशेष गरी श्रीमान सुनिल सुब्बा द्वारा यहाँ हाम्रा पुचर खण्डका भाइहरूलाई एउटा कुनै पनि क्षेत्रमा प्रेरित गर्नको लागि उहाँले यो जुन मोटिभेट टिम बनाएर यहाँ हामीलाई केही दिन अघि एउटा सम्पूर्ण हाम्रा भाइहरूलाई जम्मा गरी एउटा मिटिङ भएको थियो। त्यसपश्चात यहाँ हामीले उहाँको अगुवाईमा हामीले प्रथम मत पर हेमचन्द्र तामाङको घरबाट यहाँ दिलीपको घरसम्म एउटा साफ सफाई गर्ने कार्यक्रम पनि हामीले गरिसकेका छौँ र अब उसो उहाँकै विचारमा जुन यो 2020 को दीपावली भनौँ भने अहिले घरि यहाँनिर सबैलाई ज्ञात भएकै कुरो हो। हामी कोरोनाले सताइरहेको समयमा पनि हामीले यो कार्यक्रम गरेका छौँ र अब उसो उहाँकै अगुवाईमा कतिवटा कार्यक्रमहरू हामी गर्दै जानेछौँ। साथै यस कार्यक्रममा हाम्रा ठुला बडाहरूले पनि हामीलाई अथक सहयोग दिन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ र यो मोटिभेट टिमको उद्देश्य हुनेछ जति पनि हाम्रो मसिना नानीहरू छन्, ससाना नानीहरू छन् जो भर्खर एलकेजी युकेजी पढ्दैछन्, 1 मा पढ्दैछन्, उहाँहरूलाई प्रेरित गरेर कुनै पनि दिशामा चाहे खेलकुदमा होस्, चाहे गीत गाउन होस्, चाहे नाच्नका लागि होस्, उहाँको आफ्नो इन्ट्रेस्ट हेरेर हामीले उहाँलाई प्रेरित गरेर अघि बढाउने श्रीमान सुनिल सुब्बाको यो एउटा विचार थियो। यसलाई हामी पुच्छर खण्डका सम्पूर्ण भाइहरूले उहाँलाई अझ सहायता दिएर उहाँको विचारलाई अघि बढाउने हाम्रो सम्पूर्ण भाइहरूको विचार छ र उहाँलाई फेरि पनि सबैले जोरदार ताली दिएर उहाँको जुन विचार छ, जुन उहाँको सोचाइ छ, त्यसलाई हामीले अघि बढाउनु छ र सम्पूर्ण यहाँ बसेका हाम्रा बाजे बोजू, बडा बडी, दिदी बहिनी सबैले तालीको साथमा उहाँको यो सोचाइलाई स्वागत गरिदिने म अनुरोध गर्दछु। यहाँ नृत्यको बोल त दिएको छैन र
सुमधुर गीत लिएर यहाँ आइरहेछ भाइ नितेश जहाँ पनि छन् उहाँ यहाँ स्टेज अगाडि आएर आफ्नो प्रस्तुति राखिदिने अनुरोध गर्दछु। नितेश भाइको गीत पश्चात हाम्रा पुच्छर खण्डका हाम्रा बाजीहरूलाई आफ्नो मादली गीत को लागि तयारी बसिदिन हामी मोटिभेट टिम अनुरोध गर्दछौँ। समादिन मलैलाई हर्षका दिन मलैलाई समादिन मलैलाई हर्षका दिन मलैलाई बसकी हर तारा र बारा खुसीले सारा भर्यो नि संसार खुसीले सारा भर्यो नि संसार हर्षको देश मलैलाई सम्झनाको निलैलाई सयपत्री फुलेको आँगन रातो अक्षत झमर लगाई
उता होलान् राति तिमी धारा उता होलान् राति तिमी धारा आज 2020 को यो शुभ दीपावली लक्ष्मी पूजा को यो मोटिभेट राखेको यो जुन यो सङ्गीतायन नृत्यको जुन प्रकारको एउटा प्रोग्राम छ यो प्रोग्राममा हामी बुढापाहरूलाई पनि मौका दिनुभएको खण्डमा धेरै धेरै धन्यवाद। साथै ठुलो स्टेज हो यो, ऐतिहासिक स्टेज हो यो। आज ऐतिहासिक दिन मान्नु पर्यो पोखर गाउँका सबै हाम्रो सागा सन्तान भाइ भतिजा नानी नानाहरू। र लामो कुरा नभनौँ, लामो कुरा गर्दा के हुन्छ भने आज औँसीको रात छिटै बित्छ होला, घरमा फेरि भैलिनीहरूमा आउँछ, भैलिनी घरमा पनि भ्याउनु पर्यो। र सर्वप्रथम हाम्रो मादले ग्रुपको तर्फबाट यो ह्याप्पी दिवाली को शुभकामना हजुरहरूलाई टक्राउँदै उहाँ धेरै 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 नै दिलको खुल्ला हुनुहुन्छ, यो सबैलाई थाहा भएको कुरै हो। उहाँको गीत त्यस्तै छन्, उहाँ एउटा रमाइलो मान्छे नै हुनुहुन्छ र गीतको बोल पनि रहेछ त्यस्तै नै, असारे महिनामा पानी परेर रुजाउने। आजको यो दीपावलीको शुभ उपलक्ष्यमा सबै हाम्रा यहाँ उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबु भाइ बहिनी सबैलाई दीपावलीको मङ्गलमय शुभकामना प्रथमत दिदछु। सधैँ हामी यसरी नै सधैँ हामी यस्तै प्रोग्रामहरूमा गर्दै लान पाऊँ
अनि यसरी नै हामीले यो सानो प्राङ्गणमा भेला भएर एउटा दीपावलीको एउटा हर्ष उल्लास अनि इन्जोय यसरी हामी गर्न पाउँदा हामी सबैलाई एउटा खुसी हामी पाउन सक्छौँ। बसेर के कुरा गर्दिनु कहिले हाँस्दिनु कहिले मलाई नै सम्झेर मलाई नै सम्झेर बहिनी श्वेताको एउटा नृत्य लिएर आइरहेछु र गीतको बोल रहेछ आकाशैमा कालो बादल। भोलि कल्ले देखेको हुन्छ
मरिन्छ कि बाँचिन्छ दैलै सम्झना नै मिठो हुन्छ जुनी जुनी साँचिन्छ दैलै फेरि मिठो सम्झनाले सम्झनाले दुःख पीडा सबै भुलेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर यो भन्दा अघि गायकको मादले गीतलाई बुझ्नुहोस्। त्यसैले हाम्रो एउटा संस्कृतिको चिनारी दिन्छ र यसलाई यथावत राख्न यसरी हामीले सानो सानो यो सानो भित्ता भत्काएर पनि हामीले हाम्रो संस्कृतिलाई जोगाड गर्ने हामीले सानो प्रयास गरेको छौं। यसमा तपाईहरु सम्पूर्ण गाउँवासी आएर साथ दिएकोमा हामी धेरै धेरै तपाईहरुलाई धन्यवाद दिन चाहन्छौं र फेरि पनि अब म नृत्य नै लिएर आएको छु। निशा न्यूजको ग्रुप
यसरी नै तिमीको आजको यो सानो स्टेजमा जुन तिमीहरूले नृत्य गरेको छौ, अघि बाजेले भनेको जस्तै तिमीहरू यो सानो यो एउटा सिसाले बारेको स्टेजमा होइन, तिमीहरू धेरै ठुलो स्टेजमा यहाँनिर आफ्नो प्रस्तुति देखाएर गएका छौ। तिमीहरूलाई हामी मोटिभेट टिमबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। साथै फेरि पनि भन्दछु, हामीले यी मसिना मसिना नानीहरूलाई यस्तै राम्रो कुरामा प्रस्तुत गराएर हामी अघि बढ्ने हाम्रो एउटा संकल्प छ। जुन यो एउटा दियो बोलिरहेछ, त्यस्तै हाम्रो पनि एउटा संकल्प छ र यो संकल्पलाई सुचारू रूपले राख्नको लागि हामीलाई मसिना मसिना नानीहरू पनि चाहिएको छ र नानीहरूको प्रस्तुति पश्चात एउटा म गीत लिएर आइरहेछु र मनस भाइद्वारा एउटा गीत प्रस्तुत गरिदिने म अनुरोध गर्दछु। धन्यवाद। आमाले नै यहाँ बसेका सम्पूर्ण बाजे बोजू, मामा काका छामा सम्पूर्ण उहाँकै आमाहरूले यसरी हामीलाई अघि बढ्नमा या कुनै पनि काम गर्नको लागि आमाले नै हामीलाई एउटा प्रोत्साहन दिने गर्छन्। त्यसर्थ विदेशमा बसेर पनि एउटा आमाको गुणगान हामी गाउँछौँ। आमा भन्ने शब्द नै अति नै मायालु, अति नै मिठो शब्द हो। त्यसले गर्दाखेरि मनस भाइलाई धेरै धेरै धन्यवाद दिँदै